Hey guys, hello, good morning. हैन आज फेरि अर्को भ्लग. टुडे इज अ भेरी स्पेसल भ्लग हैन, किनभने आज हाम्रो थमेलमा एकदम रमाइलो इभेन्ट भइरहेछ एउटा. हाम्रो थमेलमा त्यो जुन ओएसी भन्ने सेन्टर छ, आउटडोर एडभेन्चर सेन्टर, त्यहाँ चाहिँ देयर इज अ बाइक एक्सपो ह्यापनिङ. अनि यस आज चाहिँ भ्लग आइ एम गोइङ देयर टु भ्लग हैन. देयर विल बी अ लट अफ कम्पनीज, बाइक सपहरू एकदम आफ्नो बाइकहरू प्रडक्टहरू सो लाइक डेमो गर्नुहुन्छ. अनि त्यहीँ गएर जाने हो, रमाइलो गर्ने हो दाइहरूसँग हैन. अनि यस राइट नाउ चाहिँ आइम लाइक प्याकिङ अप द क्यामेरा गियर, त्यहाँ गएर यसो खिच्नलाई. अनि अरू भने त्यही हो. हुन त खासमा बिहानै म गइसकेको थिएँ होइन, सामानहरू मिलाउन एपिकतिर, तर अलि सामान बढी भएर भ्लग गर्न मिलेन. सो यस आइम ब्याक, आइम चेन्ज अप. अनि अब साइकलमा यसो त्यहाँ जाउँ अनि त्यहाँ के हुँदैछ होइन, यसो कुरा गरौँ त्यहाँ गएर. अरू भने त्यही हो. आज अलि लामो होला भ्लग, तर विल बी एकदम रमाइलो. सो स्टे ट्युन होइन, हेर्दै गर्नुहोस्, रमाइलो गर्दै गर्नुहोस्. स्याडली आज नि नो राइड भ्लग, किनकि आज विकेन्ड हो, स्याटरडे हो. तर अब आज यसो इभेन्टले गर्दा राइड गर्नु मिलेन. तर कहिलेकाहीँ रमाइलो गर्नुपर्छ, धेरै राइड गर्नुहुन्न होइन, कसो हो. सो अरू भन्दै हो, लेट्स गो. गाइज आज साइकल भन्दा नि मोटो भ्लग त स्कुटीमा हो होइन. तर यस हामी चाहिँ अहिले ओएसी जाँदैछौँ, हल्का स्कुटी भ्लग आज. यहाँबाट राइड त लिनु हुँदैन होइन, तर आज माइन्ड नगरौँ है गाइस, सरी. कहिले काहीँ त अब गर्नु परिहाल्छ यार यस्तो, अब के गर्ने होइन. अलराइट गाइज, हामी चाहिँ पुगिसक्यौँ होइन. दिस इज ओएसी. यहाँबाट अलिकति अगाडि गएर राइटमा एज यु क्यान सी ओएसी सेन्टर होइन. यहीँ एक्सपो हुँदैछ. दाइहरू आउनु भएको छ कि अरे, स्कुटर चाहिँ टक्क लाएर यहाँ छिराइदिउँ. पुगिसकेपछि अब जाउँ भित्र अनि के रहेछ पत्ता लाम अलिकति है. लेट्स गो इनसाइड. अगाडि हाम्रो एपिक चाहिँ त्यहाँ छ. वी स्टिल सेटिङ अप. हेलो दाइ, वन्स अगेन. हेलो दाइ, वन्स अगेन. सो यस, दिस इज हाम्रो एपिकको बुथ यता चाहिँ. अनि अरू बुथहरू सेटअप हुँदैछ अहिले. एज यु क्यान सी इट्स नट रेडी येट. सो यस, बसौँ अब, रमाइलो गरौँ, सेटअप गरौँ होइन. सो यस, मैले अघि भने जस्तै अहिले चाहिँ दाइहरूले सब सेटअप गरिरहेछ. अनि इट स्टार्ट्स एट 10 होइन यो इभेन्ट चाहिँ. अनि अहिले 8:30 भएको छ. सो यस, वेट गरौँ मान्छेहरू आएपछि होइन, स्टार्ट टकिङ. त्यो चाहिँ यहाँ स्विच ब्यागले गरिरहेछ. त्यहाँ बाइक स्टेसन भयो, मैले भने एपिक यहीँ छ होइन. सो यस, वेट गरौँ, हेरौँ होइन, को आउँछ, के हुन्छ, कस्तो हुन्छ. ओके, सो हाम्रो फर्स्ट आजको दाइ कुरा गर्नुपर्ने हाम्रो सुमन दाइ, हाम्रो सौजी दाइ होइन, हाम्रो यङ डम्सको.
Welcome to Young Doms. अब यसो भनिदिनु न यसो यङ डम्स So Young Doms भनेको चाहिँ हामी यङ एथलिटहरूले 2020 मा स्टार्ट गरेको ब्रान्ड हो यो चाहिँ एक्चुअली माउन्टेन बाइकिङ एपेरलको ब्रान्ड हो सो हामीसँग यहाँ विन्ड सिटर छ दिस इज अ विन्ड सिटर होइन अब हजुरले चाहिँ नर्मल राइडको लागि विन्ड प्रुफको लागि यु क्यान युज द्याट अनि वी हेभ दिस यो चाहिँ फ्रेम ब्याग फ्रेममा यु क्यान सी इन द्याट ब्यागमा है सो ओके अनि वी गट अ वेस्ट ब्याग फ्यानी प्याक होइन हामीले चाहिँ अब सकेसम्म राइडर्सहरूलाई होइन एफोर्डेबल प्राइसमा राम्रो क्वालिटीमा प्रोभाइड गर्न खोजिरहेको कि सो अनि यो मार्क्स भइहाल्यो हाम्रो यङ डम्सको यस यो म नि लाउँछु होइन हजुर देख्नुहुन्छ भ्लगहरूमा राम्रो छ सो वी गट यङ डम्सको क्याब है अनि वी गट यङ डम्सको सर्ट्स होइन सो Shorts, I really recommend you can get some shorts. अहिलेको अब सिजनमा खतरा छ होइन really good quality as well. यो चाहिँ के हो त यो चाहिँ हाम्रो फुल प्यान्ट डिस्क्रिप्सन पनि यही छ सो मैले भन्नुभन्दा नि यहाँ यसो पढेर होइन त्यसो इन्स्टाग्राम नि छ होइन क्या इन्स्टाग्राम पनि छ I'll leave the link. होइन त्यही हो अरू के भन्न चाहनुहुन्छ कि सो त्यही हो किप राइडिङ होइन अनि प्लिज सब्सक्राइब नमनको च्यानल अझै ग्रो गर्नु गर्नु पऱ्यो पऱ्यो है भनेपछि दाइले थ्याङ्क यू नमन Alright, so this is Young Doms होइन you can check them out Instagramमा I'll have the link. Support the local brands है अब अरू ब्रान्डहरूमा नि जाउँ अब त्यही हो The event is started भनौँ न There's a lot of people ठिक छ There's a lot of people coming अब चाहिँ यसो होइन अरूमा के भन्न चाहनुहुन्छ कि हाम्रो भ्युवर्सहरूलाई अहिले म स्टेटस नि आउँछु भन्नै बिर्सेँ कि के भन्ने भनेर भन्नु न डु सपोर्ट लोकल प्रोडक्ट्स Yes, अनि एकदम। बी ग्रेटफुल टु द माउन्टेन बाइकिङ एकदम होइन त त्यही त इभेन्ट यहाँ स्टार्ट भइसकेको जस्तो छ होइन एकदम Look at that, it's getting crowded now. अनि अरू चाहिँ यसो भनिदिनु पऱ्यो स्ट्राइडर्स हल्का छ बस्छ आउनु न स्टलबाट सो हाम्रो ओएसीमा आज स्ट्राइडर्सको नि स्टल छ As you can see, we have local apparels. तर अहिले apparelमा we only have full pant, half pant र jersey टाइपको होइन यसो भनिदिनु पऱ्यो अलिक अनि स्वेटर्स इट नेम इट सेल्फ एक्सप्लेन्स होइन अनि हामी चाहिँ कस्तो भने अब स्मल माउन्टेन बाइकिङ रिलेटेड सामानहरू बनाएर छौँ अहिले अनि बेसिकली हाम्रो आइडिया चाहिँ के थियो भने अब नेपालमै अब सस्तो मस्तो बनाउन मिल्छ भने कि वाइ टु स्पेन्ड अ लट अफ मनी त्यो ब्रान्डेडवाला क्या किनकि अब यही फिल्डमा माउन्टेन बाइकिङ फिल्डमै लागेको वर्षौँ भयो अनि इट अलवेज भेरी एक्सपेन्सिभ स्पोर्ट्स अनि त्योभन्दा नेपालको मा इकोनोमी के अरे पैसा वाइजली अनि त्यो अनुसारको बजेट अनि बजेट फ्रेन्डली प्लस टरेन फ्रेन्डली अनुसारले हामी चाहिँ यो प्रोडक्टहरू बनाइरहेको छौँ अनि इट्स गोइङ गुड राम्रो छ अनि मान्छेहरूको फिडब्याक राम्रै आइरहेछ एन्ड वी एबल टु रिच आउट थ्रु आउट नेपाल अहिलेसम्म अब हेरौँ इन्टरनेसनल्ली अब जाने प्लान छ तर अहिले कोभिडले गरेर भनेको ठाउँमा पठाउन गाह्रो छ छैन ठिक छ सो यस So we going better and better each day and Every every time according to the feedbacks on the people होइन when we doing improvise every time and त्यही अनुसारले हाम्रो बेसिकली अब मोस्ट सेलिङ भनेको यो फुल पेन्ट भइरहेको थियो अनि एउटा विन्टरले गरेर पनि हो प्लस अनि इट्स मोर कम्फर्टेबल अनि यो मोर भर्सटाइल पनि बनाइरहेको छौँ अहिले अब सो द्याट पिपल कुड युज इन एभ्री Everyday डे use, टाइपको पनि right? प्लस एभ्री एडभेन्चर अनि अहिले हाम्रो अब माउन्टेन बाइकर्सले मात्र होइन रिलेटेड अब यो क्लाइम्बिङ Hiking, यताउति। त्यो गर्ने डेली युजेस गर्ने मान्छेहरूले पनि मन पराएर लगिरहनु भएको छ अनि वी बिङ भेरी प्राउडफुल राम्रो छ। त्यही भएर अब हेरौँ अब नेक्स्ट डिजाइनहरू पनि छिटै आउँछ। आउँदैछ इट्स गोइङ टु बी बिगर हुन्छ अलि पछि हाम्रो ट्रेडर्सको इन्स्टाग्राम पनि छ होइन Traders नेपाल। ट्रेडर्स नेपाल म लिङ्क छोडिदिन्छु यहाँ देखिरह होला स्क्रिनमा सपोर्ट गरिदिनुहोस् हेरिदिनुहोस् प्रडक्टहरू होइन यसो कलरहरू पनि छ यु ग्यास क्यान चुज वाट यु वान्ट होइन अरू भने त्यही अरू के भन्न चाहनुहुन्छ है अरू त्यही हो त्यही हो यस्तै हो अब भन्छ अरू Keep नै- riding. होइन किप राइडिङ त्यही हो सो यस दिस इज वान स्टल हाम्रो यता हाम्रो एकदम अरूहरू नि भइरहेछ लट अफ स्टल्स बिस्तारै जाँदै गरौँ रमाइलो गर्दै गरौँ सो अहिले चाहिँ द क्राउड इज स्टार्टिङ टु गेट इन एज यु क्यान सी
दादाहरू हुनुहुन्छ हैन and everyone is coming in looking at the products शेडरमा चाहिँ के होला है अरुण दाइको ऊ त्यहाँ मसी से आउँदैन छेउमा but yes याङ दिदी हिमालयन मेडिक्स याङ दिदीसँग कुरा गर्नु पर्यो हेलो याङ दिदी गुड मर्निङ अब कसरी क्यामेरा यहाँ राखौँ एकछिन याङ दिदीले कुरा गरिदिनु पर्यो अलिकति हाम्रो यसो मेडिकको बारेमा सो हामी चाहिँ बेसिकली अब साइक्लिङको लागि भन्दाखेरि चाहिँ अब साइक्लिङमा पनि जहिले पनि चाहिँ सेफ्टी चाहिँ फर्स्ट हुन्छ त्यही भएर हामीले चाहिँ साइकलको लागि चाहिँ फर्स्ट एडको लागि सबभन्दा सानो पाउच बनाएको छ एकदम मैले नि यही बोक्छु आउँछु क्यारी मैले नि याङ दिदीबाट लिएको हो एकदम रमाइलो छ अनि रमाइलो भिजिटर्स अनि यो के रहेछ फर्स्ट एड कोर्स यसो भनिदिनु न हुन लागिरहेको छ आजको दिनमा चाहिँ अब आजको दिनमा बुक गऱ्यो भनेदेखि चाहिँ 10% अफ हुन्छ अब यो भ्लग त एक दिन ढिलो हेर्छ होला होइन तर यो कोर्समा चाहिँ के कसो हुन्छ यसो बुझाइदिनु न कोर्समा चाहिँ अब फर्स्ट एडको बारेमा चाहिँ बेसिक यो चाहिँ विल्डरनेस फर्स्ट एड कोर्स हो 3 दिनको लागि हुन्छ 9040 रुपिज हुन्छ अब यसमा चाहिँ पेसेन्ट असेसमेन्ट सिस्टमदेखि लिएर ट्रमाहरू सिपिआर कसरी गर्ने त्यो कुराहरू हुन्छ एकदम इट्स रियली हेल्पफुल फर अस होइन हाम्रो बाइकिङ कम्युनिटीलाई जो जानुहुन्छ लङ ट्रिपहरू आई रियली रेकमेन्ड यु गाइस डु दिस कोर्स म नि छिटो गर्छु होला होइन एन्ड डोन्ट फर्गेट यसको प्राइस कति होला यसको प्राइस 1500 अनि यसमा हामीलाई पुग्ने गरी सक्छ वान डेको लागि चाहिँ सबै एभ्रिथिङ अलराइट सो यस डु चेक आउट हिमालयन मेडिक्स थ्याङ्क यू याङ दिदी फर द इन्फर्मेसन होइन यस्तै हो there's a course happening you can come visit out there's a lot of stalls as you can see Switchback new in उहाँ चाहिँ हाम्रो न्यू इन ब्रदर होइन के छ सबैजना चाहिँ यसो भनिदिउ न त के रहेछ यहाँ यसो खतरा हेलमेट देख्छु त म त फर्स्टमा चाहिँ हाम्रो कस्तो भन्दा लाइक न्यू लाइनअप्सहरू बाइकको फर्मुलाहरू यिनीहरू टप एन्डहरू छ डट बाइकमा युज हुने All of these are for cycling लागि चाहिँ यो छ अहिले अरू चाहिँ डट बाइकको लागि फुल कार्बन हो सबै ओके हेलमेट नि कार्बनको कार्बन उही के यस्तो लाइक डिफ्रेन्ट फिचर्सहरू यसमा रोटेसन फिचर्सहरू डिफ्रेन्ट ड्यामेज हुन्छ क्या हो फर्महरू नि लाइक त्यस्तो अनकम्फर्टेबल छैन एकदम कम्फर्टेबल योपालिको अरू हेलमेट भयो अनि फुल कार्बन गाइज अरू के रहेछ ग्लोभ्सहरू छ मैले नि फ्लाइटको चलाउँथेँ यार ग्लोभ राम्रो छ यार यु गाइस क्यान चेक इट आउट त्यही लेदरकोदेखि लिएर स्ट्रिटको विन्टरको लागि पनि विन्डप्रुफ एभ्रिथिङ विन्डप्रुफ हो यिनीहरू स्नोको लागि एभ्रिथिङ छ हामीसँग चाहिँ ग्लोभ भयो देयर इज आइसी म्याक्सहरू ग्रिप्स प्रोटेक्सन मेनली नीको लागि alright if you guys want some knee pads this fly हाम्रो स्विच बाइकमा चाहिँ फ्लाई रेसिङको प्रडक्ट्सहरू रहेछ हैन त मेनली so you guys can get fly racingको whatever products you want you can even order I guess pre-orders है you can pre-order bike shop part 3 मा चाहिँ I'll be visiting Switchback हैन हाम्रो ज्याकेट्सहरू लाइक डिफ्रेन्ट क्याटेगोरीको ज्याकेट्सहरू यो चाहिँ मेनली साइकल हो बिकज इज लाइट वेट अनि फर्स्टमा चाहिँ फोटोमा मेनली जर्सी देख्ने हो नि त जर्सी राम्रो लाउने निरलले बुझ्छ त्यो लाइक क्लियर okay perfect for jर्सी right so you guys have jackets apparel and you even have protection you can see they recently came out with their own Switchback brand glasses and goggles there's a lot of colors there's a lot of lenses you can check it out यो चाहिँ हाम्रो फ्लाइटको फर्स्टमा हामीले यो चाहिँ हाम्रो फ्लाइको भयो प्रडक्ट अनि यतापट्टि चाहिँ हाम्रो Switchback लाइक Switchback नै हो कोही के भन्छ कसले भन्ने स्विचब्याककै प्रोडक्ट हो Switchbackकै प्रडक्ट हो क्या डिजाइन आफै गरे it's not from anywhere else होइन डिजाइनहरू सब आफै गरे हो so yes you can check it out हाम्रो यो प्रडक्ट जर्सी पनि छ हेलमेट नयाँ चाहिँ हाम्रो स्नो हो क्या oh there's new products here स्नोको होइन यो मेनली चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भनेपछि बुझाइदियो नि त एउटा फिचर के हुँदो रहेछ यो चाहिँ स्नोको लागि हो किनभने हाम्रो स्नोमा त एकदम बाफ आउँछ नि त चस्मामा सो देयर इज ड्युल लेन्स क्या यसमा चाहिँ यो फ्रन्ट एउटा हो होइन अनि पछाडि चाहिँ दुइटा छ क्या यु क्यान जस्ट गर्दा दुइटा हुन्छ क्या सो डुअल लेन्स एउटै गगलमा यसले त के खतरा देख्छ क्या हो लाइक okay कुरो फग बस्दैन स्नोको लागि okay so if you guys want some products you can check Switchback there will be a detailed bike shop video in the part 3 so don't forget to check that out soon yes moving on there's a lot of other shops अघि भने जस्तै अब के हो यता फर्केको त यता त पुरै प्याक भइसकेको रहेछ नि alright man crazy
ओके हाम्रो नेक्स्ट होइन एउटा एकदम रमाइलो देखाए जस्तो चाहिँ इज हाम्रो ट्रेल हन्ड्रेड नेपाल सो हि इज हाम्रो जे दाइ होइन सो यस आई सी देयर इज अ रेस जस्तो ह्यापनिङ एभ्री सिन्डेरो सो बोल्दिन न त about the race or about the event. We are having a race in Paplu on 1st of April. Dekhi, I know, 27th April dekhi, 1st May samma ho. So it's going to be crazy, eh? Nepalko one of the best trails Paplu ma cha. So if you're interested in biking, you gotta come there and experience Nepalko best trails. All right. So yes, you guys can register. I know हाम्रो website नि छ, Instagram नि छ. I'll keep that all of that in the description. अनि you can register. मैले register गरिसकेँ. Second one to register. Second one to Let's register. go. Yeah. Trailer खतरा छ यार तर. If you look at it. We've got our t-shirts out, right? Oh, look at that crazy t-shirt, man. This was Trail Hunter Nepal. There's a few different designs you guys can get. I know. Oh, हाम्रो मोडल छ नि दाइ. Trail Hunter Nepal. This is the Look grid at map that. of Ratnange. This is a map of के दाइ? Grid map of Ratnange. Ratnange. Okay, so त्यहाँ चाहिँ looks really nice the t-shirt. You guys can come check it out or message them. Spawn दाइ, गौरी दाइ, Spawn दाइ, जेजे दाइ. गौरी दाइ त हाम्रो vlogमा नि छ. कुन चाहिँ vlogमा? छ नि दाइ. Now we are going to come out with the movie, Namana and Me. It's called 96. Okay, that I think 96 switchbacks. that's All about the अब यो कुरा यही सक है. अब Okay, so I have managed to catch हाम्रो अजय दाइ हैन, who's the organizer. Organizer झुकेर हैन. So yes, अजय दाइ अलि हल्लाबाट यता आएर यसो भन्दिनु इभेन्ट चाहिँ इभेन्टको चाहिँ आइडिया कस्तो थियो भन्दा आई थिङ्क 10-15 इयर्स भयो होला. जगथलमा एउटा बाइकर्स डे आउट भएको थियो क्या. सो आई वाज देयर अनि यसो इभेन्टहरूको बाइकर्सहरूको पुरा राम्रो भेला क्या, स्टल्सहरू लुक रियली इन्ट्रेस्टिङ. अनि माइन्डमा क्या यस्तो त साइकल गर्न पाए हुन्थ्यो भनेर हुन्छ नि. सो आई गट रियली एक्साइटेड. अनि आई थिङ्क डाउन द लाइन यो कोभिडले गर्दा आई गट सम टाइम टु थिङ्क क्या. अनि सडनली अब अपर्च्युनिटी आयो, सो वाइ नट होइन. अनि द अदर थिङ वाज लाइक हाम्रो तिमीले पनि याद गरे होला, एभ्री इभेन्टमा सबैजना कम्युनिटीको छैन नि त भेला हुने होइन. सो लक्किली होइन मैले कुरा सबैसँग ट्रस्ट गर्नुभयो मलाई. सो फाइनली आई गट टु म्यानेज एटलिस्ट a good amount. गुड अमाउन्ट. अनि प्लस एउटा इकोसिस्टम पनि क्रिएट गर्न ट्राई गरेँ होला क्या. Makes it really happening, you know, to see every bike shop, every company come in and say. डेफिनेटली. अनि अर्को आइडिया चाहिँ कस्तो थियो भन्दाखेरि आई जस्ट वाजन्ट फोकसिङ अन बाइक सप मात्र क्या. एक्सपो भन्दा साथ हामी एज अ राइडर रेसर हुन्छ नि त्यो इकोसिस्टम. सो इफ यु क्रास फिजियोथेरापिस्ट होइन, फिजियोथेरापिस्टको छ. इफ यु वान्ट टु बाई अ बाइक बट यु निड टु फाइनेन्स होइन, फाइनेन्सको छ है. इन्सुरेन्स गर्न पऱ्यो साइक्लिस्टको स्टेयर होइन. सो बेसिकली त्यो माउन्ट बाइकर एकजना साइक्लिस्ट यो गेटबाट छिरेपछि दे क्यान सी द इकोसिस्टम क्या. Okay. अनि अन्डरस्ट्यान्ड हुन्छ नि त. अदरवाइज त सधैँ स्क्याटर थियो. True. इट्स अ प्लेस टु ह्याङ आउट प्लस इन्फर्मेसन सबै चिज. Ekdam. So yes, hopefully there's more additions to this. प्लान इज एभ्री इयर. Okay, सो perfect. नेक्स्ट इयर बिगर बेटर. Yes, एकदमै. Thank you so much दाइ for the Thank you so information much हैन. for coming, Yes, एकदम दाइ. So अब हजुरले सुन्नुभयो अजय दाइबाट हैन. So yes, you guys can obviously check out the page हैन, हाम्रो आउटडोर एडभेन्चर सेन्टर भन्ने, and then there's all the information there. हाम्रो नेक्स्ट ए हाम्रो सुमन दाइले चाहिँ झ्याप हान्रहेछ मलाई बिचमा भ्लग गरेको बेला. ए अब हैट तेरिका सुमन दाइ पनि. So मैले भन्नु चाहिँ त्यही हो, like दाइ said, if you're a biker and if you enter through these doors, you guys can find out the whole situation of biking in Nepal, from products, bikes, after care होइन, like अब फिजियोथेरापी भयो, आफ्टर राइड पछिको रिकभरी लाइक के चाहिन्छ सब होइन यता छ. So yes, you guys can enjoy it. म देखाइदिन्छु. हुन त अब यो भ्लग आज खिचेर भोलि आउँछ होला, त्यही हो होइन. You guys can check it out. दिनेश दाइ के भन्न चाहनुहुन्छ कि? के भन्नु यार हो होइन, हो? त्यही हो. वेलकम टु के ओएसी. ओके सही. ओके, सो हामी चाहिँ यता अर्को एउटा खतरा स्टल देखाएको छ जस्तो लाग्यो मैले नयन दाइको होइन, टिफोसी आइगएको. सो नयन दाइ यसो अलिक बुझाइदिनु न हाम्रो भ्युअर्सलाई. पछि अब यो चाहिँ नि युएसको ब्रान्ड हो.
नेपालको कन्टेस्टमा चाहिँ एकदम रिजनेबल प्राइसमा पनि छ क्वालिटी पनि एकदम राम्रो छ यिनीहरूको अब TR90 यो मटेरियल भन्छ यिनीहरूको होइन अनि अब टिफोसी अहिलेको हिसाबमा अब ब्रान्डेड सनग्लासेसमा सबसे बढी बिक्ने सनग्लासेस अहिले यही नै टिफोसी नै हाम्रो राइडिङको लागि चाहिँ स्पेसिफिकली मेड हो कि यो राइडिङको लागि यस्तो हुन्छ टिफोसीको रेन्ज कस्तो छ भन्दाखेरि अब मोर लेस लेट्स से अब 65% दे आर मोर फोकस अन स्पोर्ट्स ओके and लाइक 35% all the glasses and 35% they are now focused on the lifestyle series कि जस्तो इनर लाइफस्टाइल these are lifestyle series होइन इनर लाइफस्टाइल जस्तो इनर द स्पोर्ट्स सिरिज हो कि ओके सो हजुरको भन्न मिल्छ नि what are the price ranges like प्राइस रेन्जेसहरू कस्तो छ अब हाम्रो नर्मली प्राइस रेन्जेस MRPहरू झन्डै 3000 देखि म्याक्सिमम 12000 सम्मको रेन्जमा छ okay so 3000 12000 सम्म चाहिँ you can रेन्ज छ good varieties या अनि कता कता पाइन्छ लाइक यो अब हामीले चाहिँ यो डाइरेक्टली गर्दैनौँ होइन हामीले चाहिँ सबै डिलरहरूको मार्फत गर्छौँ जस्तो अब एक्जाम्पल अब भनौँ माउन्टेन बाइकिङ स्टोरमा जस्तो ट्रेकमा पाउँछ कमन सेलमा पाउँछ होइन हिमालयन स्विङ ट्र्याक यता जायन्टमा पाउँछ त्यो बाहेक अनि जस्तो अब क्लोथिङ स्टोरमा UFOको आउटलेटहरूमा पाउँछ होइन so just Tifosi को चाहिँ पसल छैन but हामीले डाइरेक्टली गर्दैनौँ इट्स अल थ्रु अल डिलर नेटवर्क okay अनि त्यसपछि दराजमा पनि छ अनलाइन okay है अनि देन क्लोथिङ स्टोरहरूमा UFOको चेनहरूमा छ अनि सर्टेन जस्तो अब सनग्लासेस स्टोरै भनेर चाहिँ हाम्रो यो सिभिल मलमा सेलिब्रेसन ट्रेड भनेर छ जसले ब्रान्डेड सनग्लास मात्रै गर्छ त्यहाँ पनि पाउँछ okay so yes guys if you guys want हैन यसो साइक्लिङको लागि from a good price range Tifosi is the one हैन एकदम राम्रो छ अनि सबसे सजिलो चाहिँ नि यो सबै रेन्जहरू हाम्रो कुन कुन छ भनेर चाहिँ नि दराजमा सजिलो छ ए ओके सो यु क्यान भेराइटी हेर्न चाहिँ दराजमा सजिलो छ सो एकदम सजिलो भएछ दराजमा हेर्न सक्नुहुन्छ होइन इफ यु वान्ट कलर लेन्स कलर होइन कुन साइज कुन सेपको थ्याङ्क यू नयन दाइ त्यसो भनिदिएकोमा होइन चेक इट आउट Tifosi लिङ्क हाम्रो कुन कता कता पाउँछ डिस्क्रिप्सनमा यु क्यान चेक इट आउट होइन सो यस त्यही हो लेट्स सी what other places or stalls we have that looks interesting है मुभिङ अन सो यस मैले चाहिँ अर्को एउटा खतरा होइन एकदम आउटस्ट्यान्डिङ साइकल देखाएको जस्तो लाग्यो अनि हाम्रो प्रयास चाहिँ हुनुहुन्छ सो प्रयास त्यस्तो बोलिदिनुहुन्छ This is Trex gravel bike. Gravel bike भन्छ 1120 मोडल सिरिज चाहिँ 1120 भन्छ it's a mid fat bike भयो okay so you can see the big tires 29er 3.0 यो चाहिँ तपाईँको नेपालको यो ट्रेनलाई चाहिँ एकदम बेस्ट हार्ड ट्रेल बाइक but you feel it gives you like almost dual suspension feeling with the big tires with the less pressure you can tour with this bike you can cruise with this bike the city with the little हाम्रो यो बाइक चाहिँ खासमा बाइक प्याकिङको लागि चाहिँ राम्रो होला जस्तो लाग्यो यो हाम्रो एक्स्ट्रा यो उले गर्दा सो यसमा चाहिँ म्याक्सिमम तपाईँको 16 kg भन्छ सो 16 kg लोड तपाईँले मजाले बोक्नु सक्नुहुन्छ ए एउटा यसमा चाहिँ one side 8 so 16 kg मजाले बोक्नु सक्नुहुन्छ अब 2-3 days go camping trip with bike मजाले also dropper post छ के त off road ma you can do you can drop you can up drop up है अनि फ्रन्ट मा पनि मजाको पनियर छ सो मिडल पनियर हाम्रो यो बाइकमा चाहिँ यो बाइक ट्र्याक सँगै आउने हो बाइक racks like when you buy the bike yes include the bike racks but not the bags बाइक चाहिँ आउँदैन बाइक ट्र्याक चाहिँ आउँछ yes and it's 12 by 1 बाइक ट्रेन एकदम हेर्दाखेरि एकदम युनिक लाग्यो क्या हजुर यो ह्यान्डल बार हेर्नुहोस् यो एकदम यो कम्फोर्टेबल क्रुजर ह्यान्डल है एकदम मजाको छ यो बाइक यसको प्राइस चाहिँ भन्न मिल्छ कि अहिले यो यसको $2400 छ $2400 तर अब नेपालमा चाहिँ हामीले यो 2 पिस ल्याएको छौँ ओके हामी यो चाहिँ बाइक स्टेसनमा पाउँछ होइन बाइक स्टेसन चाहिँ म पार्ट 3 मा हाल्नु गइरहेको छु किनकि हाम्रो अलि बाइक स्टेसन पनि रेनोभेट भइरहेको छ क्या होइन रेनोभेट न्यू बाइक्स पनि आउँछ 2020-2021 को सो यस डु स्टे ट्युन फर पार्ट 3 भिडियो होइन हाम्रो स्टल चाहिँ यहाँ छ यो बाइक चाहिँ एकदम खतरा होइन थ्याङ्क यू प्रयास दाइ भनिदिएकोमा होइन यस सो यस
त्यो बाइक चाहिँ एकदम राम्रो देखिएको छ होइन लाइक आउटस्ट्यान्डिङ कम्फर्टेबल होइन अरूभन्दा सो त्यही हो अब लेट्स किप मुभिङ अन होइन हेर्दै गरौँ के हुन्छ कस्तो हुन्छ अरू भन्दा त्यस्तै हो ओके सो अर्को चाहिँ यो आई स दिस बाइक होइन यो बाइक चाहिँ हाम्रो मोनोरालको बाइक हो द राइडर इज श्याम दाई वन्स अगेन होइन सो बट one thing I haven't talked about with Shyam Dai is about the bike and the brand because it's a titanium bike first of all moi bhandinchu yo frame चाहिँ titanium हो everything बाकी कुरा चाहिँ Shyam Dai ले यसो भन्दिनुहुन्छ so Shyam Dai please if you may Hi guys back again at Naman's vlog yes first of all it's good to be here you can see mountain biking ko sabai community haru aira cha हैन it's a really के भन्ने यङ डम्सको मास्क पनि छ है सो इट्स रियली के भन्ने खुसी लाग्छ यस्तो होइन बाइकको कुरा गर्दाखेरि चाहिँ के हो भन्दाखेरि दिस इज मोनोराल एई बाइक लाइक नमन सेड दिस इज अ टाइटेनियम फ्रेम होइन मैले चाहिँ कसरी लिन्छु भन्दाखेरि अभियसली आम हार्डटेल फ्यान होइन दिस इज अ बाइक फर लाइफ भन्छु म चाहिँ है 64 degree head angle you can go up to 160 mm for travel होइन जसले गर्दाखेरि चाहिँ you can do all mountain style downhill मजाले छ अनि it's a Japanese brand it's designed by one of my really good friends Takeo Tsunami भन्ने छ so it's an awesome bike and I've been riding it for the past 2 years now है मलाई कहिले पनि के अरे डाउनहिल गर्दा अथवा इन्ड्युरो स्टाइल गर्दा मलाई कहिले पनि प्रब्लम भएको छैन आई क्यान फ्लाइ विथ दिस बाइक आई क्यान क्लाइम्ब विथ दिस बाइक आई क्यान डु एभ्रिथिङ विथ दिस बाइक सो यसको साथसाथै मसँग अरू के छ भन्दाखेरि एउटा यो मोनोरालको फायर प्लेस जस्तो पनि छ Is Monoral only a bike brand or is it? No, it's an outdoor brand actually. Outdoor productsहरू धेरै छ वेबसाइटमा छ होइन monoral.com मा त्यो म पछि भनौँला म डिस्क्रिप्सनमा लेखिदिन्छु होइन डोन्ट वरी सो यो चाहिँ के भन्छ फायर प्लेस हो यहाँ माथि चाहिँ चट्ट लगाएर यो हो कि can you see this यहाँ छ कि so you can put wood here yes right here अनि यहाँ माथि बल्ने अनि दिस इज फायर प्रुफ है सकेपछि यो वेस्ट एउटा ठाउँमा राखिदिनु मिल्यो आगो बाल्यो माथि केटल चलाएर चिया बनाउनु आउटडोर जस्ट क्याम्पिङ स्याम्पिङको लागि इट्स पर्फेक्ट होइन बाँकी वेबसाइटमा चेक गरे हुन्छ है क्रेजी अनि यो बाइकको आई नोटिस समथिङ द्याट यसको जुन बटम ब्राकेट छ नि इफ यु नोटिस गाइज होइन यो यत्रो लामो छ ठुलो छ क्या युजली यस्तो हुन्न इज देयर एनी यो चाहिँ भर्टिकल पिभी भन्छ भर्टिकल बटम ब्राकेट होइन यसले चाहिँ तिम्रो यो क्र्याङ्कको हाइट तलमाथि गर्नु मिल्छ अकर्डिङ लाइक त्यो तिमीले कसरी एडजस्ट गर्नु भने तिम्रो स्टाइल अफ राइडिङ के हो इफ यु डुइङ क्रस कन्ट्री माथि राख होइन इफ यु डुइङ ग्राभिटी ओरिएन्टेड अलिकति डाउन हिल जाँदा अलिकति बटम ब्राकेट लो गर्दा राम्रो त्यसको लागि एडजस्टमेन्टको लागि चाहिँ vertical BB Okay, that's crazy. So एउटै फ्रेममा you can हुन्छ नि choose your riding style even if you do both of the manners हैन like cross country and enduro अब cross country training गर्ने बेला माथि गऱ्यो अनि enduro को बेला तल गएर गर्न मिल्यो Okay, so yes, you can visit हाम्रो मोनोरालको वेबसाइट तल डिस्क्रिप्सनमा हैन if you want something probably you can contact Shyam as well hopefully or you can you can contact him sure right? So if you want any product or you want to know more about the bike Shyam Dai will be ready to help you हैन so thank you Shyam Dai for the information हैन अब घुम्दै गरौँ अझै there's a lot of stalls to go hopefully we find something more interesting है अरु भने त्यही हो Okay, so एउटा अर्को चाहिँ एकदम हैन हामीलाई इम्पोर्टेन्ट चाहिने कुरा इज स्न्याकिङ अनि over here I can see a lot of food material items हैन नाम चाहिँ ट्र्याकर्स प्रडक्ट हो अब उहाँले यसो बुझाइदिनुहुन्छ ट्र्याकर्स फुड भनेको चाहिँ हाम्रो लाइक वी हेभ बिन इन द मार्केट फर मोर देन 40 years यो चाहिँ मेरो बुवाले स्टार्ट गर्नुभएको थियो एन्ड देन नाउ हिज रिटायर्ड सो मैले अहिले हामीले चलाइरहेछौँ अनि दिज आर अल टोटली मेड इन नेपाल हामीले टोटली नेपाली प्रडक्ट्सहरू मात्रै युज गर्छौँ अनि मोस्ट आइटम्स आर बेस्ड अन विट नेपाली गहुँ हजुर नेपालकै तराईबाट लिने गहुँ हो अनि त्यसपछि यो चाहिँ हाम्रो अब लाइक
म्युस्ली छ यहाँ होइन सो तपाईँहरू लाइक डेमा अब त्यतिकै यो पकाएर खानु पर्दैन इट्स अलरेडी कुक्ड अनि यो चाहिँ हामीले सबै डिहाइड्रेट गरेको सो इट्स भेरी हेल्दी अनि नो ओइल यस्तो नथिङ प्रिजर्भेटिभ्स अनि म्युस्ली वी हेभ पोरिज एन्ड वी हेभ स्पेसल मुस्ली अनि डिफ्रेन्ट टाइप्स अफ सुपहरू सो मिक्स भेजिटेबल सिजनल देन वी हेभ मसरुम अनि स्पिनेच एन्ड टोमेटो and then today we have launched this new one. It's trail mix, होइन. It has all the dry nuts on it. Oh, perfect. So, Yeah. cycling mountain biker, right? Whenever we go for trails, होइन? यो Yeah. टक्क ब्यागमा हाल्यो होइन? Yes. पछिको लागि नि राम्रो हुन्छ। So we have like granolas as well, होइन. यो चाहिँ on loose-मा छ. तर अब हामीले चाँडै नै बार पनि बनाउने उसमा छौँ Like granola bar? Yeah. Okay, So perfect. this is loose and it has all the again like dry ingredientsहरू cashews and dry apples, all raisins, allहरू. Crackers, अनि so muesli. these are dry bananas, dehydrated. अनि we have dry apples as well. Okay. हाम्रो यो Instagram or website के छ if they want to contact, Yeah, right? Trek Foods छ. Trekkers product भन्ने नै छ। Trek Foodsमा छ. So I'll put the number, the contact and the description where you can check it out. Yes. And card nahi hai, so you guys can like look at that, take a screenshot or something. You know. So yes, you guys can check it out. This is really helpful. I really like this product, and hopefully I'll take some too with me for rides. Thank you, Didi, for the information. You know. So yes, you can check it out. It's all made in Nepal. Like we said, support local products. Don't forget to check it out as well. But moving on, let's find some other exciting places. Right? Okay, right beside हाम्रो ट्रेकर्स प्रडक्ट हाम्रो प्रितेश दाई भन्ने एउटा हाम्रो राइडर हुनुहुन्छ होइन अनि उहाँको चाहिँ एनएमबी ब्याङ्क थ्रुबाट द्याट्स अ रियली नाइस अफर फर अस बाइकर्स सो दाइले बुझाइदिनुहुन्छ त्यो उसको बारेमा चाहिँ सो प्रितेश दाई चाहिँ उहाँ हुनुहुन्छ यसो बुझाइदिनु हामी चाहिँ बेसिकली फ्रम एनएबी ब्याङ्क है यो चाहिँ इज वान अफ द लिडिङ ब्याङ्क इन अफ नेपाल कमर्सियल ब्याङ्क हो अनि वी आर हियर टु प्रमोट बाइसाइकल भनेको एउटा ग्रिन इनर्जी ग्रिन तिम्रो भनौँ न एउटा धुवा धुलो मुक्त होइन त्यसबाट चाहिँ साइकल प्रमोट गर्ने भन्ने हिसाबले आएको छौँ त्यसले गर्दा चाहिँ यो चाहिँ हाम्रो चाहिँ अहिले एनएमबी सुलभ इन्स्टलमेन्ट भन्ने छ यो चाहिँ इन्स्टलमेन्ट बेसिस थ्रुबाट चाहिँ बाइसाइकल पर्चेस गर्न मिल्छ सो कोही पनि राइडरहरू इन्ट्रेस्टेड पिपुलहरू चाहिँ एनएबी ब्याङ्कमा थ्रुबाट चाहिँ क्रेडिट कार्डको थ्रुबाट चाहिँ उहाँहरूले चाहिँ इन्स्टलमेन्टकोबाट चाहिँ बाइसाइकल लिएर चाहिँ चलाउन सक्नुहुन्छ एकैचोटि फुल पेमेन्ट जानु परेन मन्थलीमा चाहिँ क्यास डाउन गर्दै होइन ब्याङ्कलाई इन्स्टलमेन्ट गर्दै साइकल चलाउनु पाउनु मिल्छ सजिलो हुन्छ है सुलभ इन्स्टलमेन्ट भनेर ओके सो थ्याङ्क यू प्रितेश दाई होइन इन्फर्मेसनलाई यसो गरिदिउँ होइन अब यु गाइज क्यान चेक इट आउट हाम्रो वेबसाइट छ हाम्रो एनएमई ब्याङ्क भन्ने होइन यु क्यान चेक इट आउट म तल फेरि छोडिदिन्छु डिस्क्रिप्सनमा इफ यु गाइज वान्ट टु नो मोर अबाउट इट अर समथिङ होइन सो यस मुभिङ अन हेरौँ ए फेरि अरू नै भेटेछ त के यस्तो एकदम ठिक छ ठिक छ यस अब अरू दाइले कहाँ मन पऱ्यो आजको कुनै एकदम स्पेसल मन पऱ्यो दाइलाई अहिले घुमेकै छैन राम्रोसँग अब एकछिनमा अब घुम्ने म र अरू नै अब घुम्छौँ होइन दिनभरि आज म र अरू नै घुमेर हेर्छौँ कुन एकदम खतरा छ होइन यसो युनिक टाइपको अनि त्यसको नि कुराकानी गरौँला हो सो गाइज अहिले चाहिँ आई केम अक्रस एउटा खतरा स्टल होइन ग्रिन वे भन्ने अनि दाइले चाहिँ खतरा कुरा भन्नुभयो यु क्यान अर्न मनी बाई साइक्लिङ सो दाइ यसो भनिदिनु न त Okay, so hi, hello guys. This is me Nivesh, and then so the basic thing about Greenway is like it's like My Way Greenway. Is a campaign which we have initiated. Under this, there is a mobile application where like cycle users can actually just record their rides, and then while riding out, then cut the carbon they are saving, how they are making the earth environment friendly. So that's the whole basic idea out of it. And then we would be giving out some green ups. Green ups is like a Nepalese currency, like paisa jasto. Digital currency. It's like a digital currency. And in the later phase of the application development, you might have different kinds of merchandise all over the apps, and then you can actually purchase purchase from the application. And then additionally, what we are doing to encourage more and more people to get into cycling and then to make it an urban lifestyle. So we are actually giving per kilometer ₹3 for every kilometer they ride. Okay. So like though it's like if you ride, let's say if you ride 10 kilometer a day, then you can actually earn ₹30, which you can actually cash out also, or you can actually give it back to the cycling community to build up the different kinds of cycle infrastructures around the city. So yeah, crazy.
So guys, if you download the app and you record your Google Play Store यो छ म लिंक तल राखिदिन्छु हैन so basically you record your ride like Stravaहरु अनि त्यसमा चाहिँ you get earn 3 rupees per kilometer जे साइकल गर्ने पैसा कमाउन मिल्ने रहेछ अब चाहिँ so do check it out Greenway yeah you can check it out in Facebook and Instagram म सब लिंक छोडिदिन्छु description मा and you can check the app out so thank you dai हैन for the information there's a lucky draw हेर्दिम न है के पर्छ है त यो टिपौँ ए ल ट्राई अगेन सबै ट्राई अगेन सब ट्राई अगेन भएछ तीनचोटी हो one more time है त यो टिपौँ थ्याङ्क यू फेरि गर्न मिल्छ त लास्ट एउटा क्याप चाहिँ पऱ्यो ल आँखा चिम्न गरेर यो टिपौँ है त के परेछ ए फेरि ट्राई अगेन बट ओके एउटा क्याप चाहिँ पऱ्यो थ्याङ्क यू फर दिस होइन सो डु चेक इट आउट होइन इट्स अ ग्रेट थिङ खतरा रहेछ यार अब फेरि अब हेरौँ अरू के खतरा रहेछ आज है लानम दाइ के कसो हो एकदम राइट मुभिङ अन हेरौँ के हुन्छ स्ट्रेचिङ होइन गर्नुपर्छ राइड अगाडि त्यही अब नेक्स्ट इभेन्ट चाहिँ हेरौँ के हुन्छ प्रब्ली इट्स भिडियो देखाउने होइन अब वी नट स्योर अब हेरौँ के हुन्छ लेट्स वेट फर द अनाउन्समेन्ट होप यु गाइज लाइक द्याट स्ट्रेचिङ सेसन हाम्रो फुल टोली आएको छ पछाडि अगाडि छ अगाडि सेलिब्रिटी दुवै सेलिब्रिटीहरू दुवै गोल्ड मेडलिस्ट हामी चाहिँ यहाँ अब सिल्भर पनि छ पछाडी को सिल्भर पनि छ सिल्भर ब्रोन्ज सब मेडल छ सिल्भर छ एकदम हामी चाहिँ टक्क अब यहाँ अब त्यही भने यहाँ टक्क थुक्पा खाएर चाहिँ भित्र गएर फेरि घुमघाम गर्ने होइन त्यस्तै हो एकछिन हेर्न थुक्पा आइयो होइन ए साइड भएछ त ठिक छ हामी चाहिँ आइसक्यो होइन राजु दाइ कस्तो भनिदिनु त राजु दाइले भनेपछि मात्रै हुन्छ ए एकछिनमा डिसिजन लिम लाँदा है कस्तो रहेछ भनेर टोली चाहिँ खाना खाएर भित्र जाँदैछ होइन थुक्पा खायो तर मिठो चाहिँ थिएन है ए हेलो दाइ सरी है दाइ होइन ए हेलो लबिम छाया लबिम रे यार छाया भनेर लबिम पठाइदिएर यार अति यार हेलो सो अहिले चाहिँ भित्र जाँदैछौँ फेरि स्क्रिनिङ हुन्छ होला हेरौँ के हुन्छ है त हाम्रो ग्याङ चाहिँ हान्छ ब्याक टु ओएसी राजेश दाइको स्क्रिनिङ हुँदैछ हामी छोरा हान्दैछ यस्तै हो ए उहाँले बनाउनु भयो थ्याङ्क यू भेरी मच अहिले चाहिँ यता अराउन्ड 4 o'clock अब चाहिँ अलिअलि अल्छी लाग्न थाल्यो होइन यहाँ कफी युनिक दाइले यसो बसेर म नि सिक्दैछु पछि गएर म नि कफी बनाउँछु होइन मलाई नि आउँदैन नि त कफी बनाउने यस्तो मलाई त त्यो नेस्क्याफे मात्रै हुन्छ क्या प्याकेटवाला सिक्नुपर्ने चाहिँ यस्तो खतरा हो नि तर यसरी गर्ने रहेछ होइन तर अब चाहिँ अल्छी लाग्न थाल्यो अब खै के हुने हो बस्छु कि घर जाने हेरौँ होइन हेर्दै गर्नुहोस् र मैले होप यु गाइज इन्जोयड इट अहिलेसम्म त्यही हो ठिक सो हामी चाहिँ यहाँ एपिक पुग्यौँ होइन ठ्याक्कै ओएससीबाट झ्याप्पै पारेर ठ्याक्कै एपिक पुग्यौँ किनभने अब त्यहाँ अलमोस्ट सब सकिसकेको थियो होइन एभ्रिथिङ वाज ओभर अनि हाम्रो यता सामानहरू नि अलिअलि लाइक वी ह्याड टु प्याक अप एन्ड ब्रिङ इट ब्याक टु एपिक सो यस वी डिड द्याट होइन स्कुटरमा चाहिँ होइन पानी परेको कारणले गाडीमा ल्याएर फेरि लाइक गाडी लिएर आएर अनि सामानहरू लिएर आइयो यस भित्र चाहिँ अब त्यति थियो आजको इभेन्ट एकदम रमाइलो भयो इट वाज रियली सक्सेसफुल इभेन्ट होप यु गाइज लाइक इट होइन नचाहिने मान्छे होप यु गाइज लाइक द ब्लग होइन अरू भने त्यही हो अरू के भन्नु अहिले थ्याङ्क यू फर वाचिङ सब्सक्राइब सेयर अनि अरू जुन बाइक सप मैले भनेको छ आज जे देखाएको छ सबको लिङ्क सोसियल मिडियाहरूको डिस्क्रिप्सनमा छ अनि अरू भने त्यही हो नमनजीको राइड ब्लग छिटै आउँछ डोन्ट वरी अरू भने त्यही हो